कस्तो गनाएको होइन घरकै अगाडि यसरी कुकुर मरेपछि यिनीहरूलाई गनाउँदा पनि गनाउने अधिकार टोल छिमेकीलाई कम से कम नगरपालिकामा खबर त गरिदिनु पर्छ नि जे कुरो पनि यही पण्डितकै मुख ताक्ने ए तेरी फोन त गर्नै पर्यो नि नमस्कार काठमाडौँ महानगरपालिकामा यहाँलाई हार्दिक स्वागत छ म रामकृष्ण पण्डित बोल्या के हजुर मेरै घरको छेउमा कुकुर मरेर दुम दुम गनाइरहेछ हजुर त्यसो भए काज क्रिया गरिदिनु भएको भए भइहाल्थ्यो नि किन यहाँ फोन गरिरहनु भएको त त्यही भएर त यो कुकुरको आफन्तलाई खबर गरे नि विदेश लागिन्छ अब विदेश लागिन्छ पाइएन जागिर अब खाडी भागिन्छ पाइएन जागिर अब खाडी भागिन्छ विदेश लागिन्छ अब विदेश लागिन्छ ओ गला बाउले ढोस भनेर खुट्टा टेबल माथि राखे खुट्टा उजार अनि एबा पूजा सिद्धा आउ त के तला लड्डु खानु पर्यो कति खानु लड्डु र पेडा पूजाको गौदान भन्ने आउँछ नि गौदानमा आउँदै रेड बुल राख्न लाउनु बुल भनेको साँडे साँडे भनेको गाईको सन्तान आउँदै त्यहाँ जजमानहरूलाई रेड बुल राख्न लाउनु नि त्यहाँ सयपत्रीको फुल राख्न त कन्सिसै गर्ने मान्छेले रेड बुल होइन एबा तिम्रो आज पूजा त तिनटा घरमा भने होइन यति चाँडै तिनटै घरमा सिद्ध्याएर आयौ कहाँ सक्नु नि दुई ठाउँको पूजा सिद्धिँदाखेरि आफै झन्डै सिद्धिया अर्को ठाउँमा त जानै पाइन नि किन के भयो बा आज मलाई सन्चो छैन बान त आउला आउला जस्तो भइरहेछ बाबु ए त्यसो भए दुईटा औलो मुखभित्र हालेर बान्त गर्नु नि त बा तरिका त पुरै बुझ्दैनस् भने दुई दुईवटा औँला मुखभित्र पस्ने भए अघि नै दुई कोसा केरा थपेर आइहाल्थे नि यता फर्के यता अनि त गएर चाहिँ बिहानभरि के गरेर बसिस् नि त्यही टेबलमाथि खुट्टो राखेर ल्यान्टै ल्यान्टै हल्लाइस् कि केही गरिस् ल बा आज मैले एकदम ठुलो काम गरेँ ठुलो के काम गरिस् आज म कलेज जाँदा 25 रुपियाँ बचाएँ नि कसरी बिहान म कलेज जाँदा बसभित्र नबसिकन पछाडि झुन्डेर गएँ नि त त्यसैले बाबु रियाते अलिवर आइज त ल बा मेरो पेटले दिँदैन अलिवर आइज न किन बा साले बसमा झुन्डेर जानुभन्दा ट्याक्सीको पछाडि झुन्डेर गाबादे कमसे कम 300 त बच्यो नि होइन घरकै छेउमा यसरी कुकुर दुङ दुङ गनाइरहँदा नि यो मान्छे पेटले दिँदैन कि अलिअलि आइज किन बा ला खै भएन हेर्नु